सो फेफुल्ला टिदेले नमस्कार छ्याजलो जोरले सम्पूर्ण दर्शक महानुभावहरू देश तथा विदेशबाट मेरो युट्युबलाई हेर्नुहुने आदरणीय सम्पूर्ण सम्पूर्ण शुभचिन्तकहरूमा म लामा राजेन्द्र स्याङबोको आज अर्को भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु आज एउटा धेरै एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईँहरूको धेरै पर्खाइ र मेरो पनि साधारण साधारण प्रयास र दुई दशक करिब बिस वर्ष जतिको मैले पन्ध्र सोह्र वर्ष अगाडिदेखि कलेक्सन गर्दै गर्दै आउँदाखेरि अहिले आएर लगभग त्यस्तै दुई दशकको अन्तराल पछाडि एउटा मन्जुश्रि खगल ज्योतिष विज्ञान नामको एउटा पुस्तक चाहिँ यहाँहरू माझ हिजो परेवा तिथि बाघको दिन र कुकुर महिनाबाट एउटा मास्टर कपी चाहिँ यहाँहरू माझ यो मन्जुश्रि खगोल ज्योतिष विज्ञान किताबलाई चाहिँ शुद्ध शुद्धि गर्नका लागि यसलाई फेरि करेक्सन गर्नका लागि लगभग अहिलेसम्म चार सय तिरानब्बे पेजको किताब यहाँहरू माझ आएको जानकारी गराउन लागि म यो भिडियो लिएर उपस्थित भइसकेको छु आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू यो तपाईँहरूले मलाई चिन्नुभएको र यहाँहरूलाई मैले धेरै सहयोग गर्न सकेको पनि यो युट्युबबाट हो र यो युट्युब मार्फत विभिन्न भिडियोहरू मेवाको पार्खाको लगायत केवा ताक्पाहरू बनाउँदै गर्दा तपाईँहरूको जुन हौसला माया स्नेह जुन व्यक्त गर्नुभयो लाइक गर्नुभयो कमेन्ट गर्नुभयो सब्सक्राइब गर्नुभयो र सेयर गर्नुभयो त्यसको कारणले नै आज यो किताब बनिएको छ र यसमा धेरैजना गुरुहरूको स्वर्गवासी कति मेरा बाजे बुवा लगायत कति गुरुहरू स्वर्गवास हुनुभयो उहाँहरूको अतुलनीय देन छ अनि भगवान् बुद्ध लगायत बोधिसत्व मन्जुश्रि लगायत पहिलाका धेरै विद्वानहरूको यसमा देन छ र साँच्चै भन्नुपर्दा लगभग लगभग सूर्य ज्योतिष र चन्द्रमा ज्योतिष अर्थात् चिनबाट सुरुवात भएको नाच्ची र भारतबाट सुरुवात भएको कार्ची आ, मा समावेश एकै ठाउँमा रहेको बुक हो यो, यो बुकलाई तपाईँले बजारमा सम्भोडालिपि अन्तर्गत तिबेटियन भाषाबाट र संस्कृत भाषा तथा अहिले नेपालीबाट उत्पादन भएको अनुवाद भएको किताबहरू यो जम्मै बुक त्यो सबै पढ्नका लागि तपाईँले कम्तीमा लामा सम्बन्धी पाँच सातवटा किताब भाषाको यो यो किताब पढ्नको लागि त्यति किताबहरू आवश्यक पर्ने गर्छ भने नेपाली र संस्कृत भाषाको किताब पनि तपाईँले पाँचदेखि सातवटा किताबहरू चाहिँ पढिसकेर किनिसक्दा मात्रै यो बुकमा भएका किताबहरू जति पढ्नको लागि त्यति तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ र यसमा सङ्कलन अनुवादक कर्म धेरै गुरुहरू खेम्पो लोपेन धेरै रिम्बुर्सेहरूको हात छ यसमा सम्झन पर्ने व्यक्तिहरू धेरै छन् त्यो किताबमा पछि आउने छ त्यसको लागि यसमा के के छ भन्दा तपाईँको सबै हातबाट हातबाट सहजकरणले आफैले वर्ग मेवा पार्खादेखि दर्गु बापर लगायत सबै कुराहरू तपाईँले हातैबाट गर्न सक्ने गरी यो बनाइएको छ अर्को कुरा चाहिँ नाक्ची र कार्ची दुइटै जोडिएको छ दुइटैको गणित हिसाबहरू र फलितको लागि चाहिने गणित हिसाबहरू यसमा सहर शार, सरल तरिकाले व्यक्त गरिएको छ दिनको वर्ग समयको वर्ग महिनाको वर्ग घन्टाको वर्ग दिनको मेवा समयको मेवा महिनाको मेवा वर्षको मेवा दिनको पार्खा समयको पार्खा महिनाको पार्खा लगायत सबै कुराहरू यसमा जोडिएको छ त्यसै गरी यसमा घडेरी हेर्नेदेखि नाक पूजाहरूको लगायत जति पनि मानिसलाई चाहिनेछ चा। त्यसमा अनि फलित ज्योतिषहरू विवाह सम्बन्धी पूर्ण गणित र फलित ज्योतिष छ त्यसै गरी सपना सम्बन्धी त्यसरी नै छ तपाईँको रोग सम्बन्धी हरेक ग्रह दशाबाट हुने रोगको गणित र फलितमा सहज तरिकाले बनाइएको छ त्यसै गरी मृत्यु ज्योतिष अत्यन्त मृत्यु जोषीलाई घनीभूत ढङ्गले यसका जति पनि चिरिक नाचोमा छ चिर नाचोको आधारले सबै बनाइएको छ तपाईँले जन्मदेखि मृत्युसम्ममा विभिन्न कर्महरू गर्दाखेरि साहित्यहरू मुहर्तहरू हेर्ने कुराहरू सरल तरिकाले यसमा बनाइएको छ त्यसै गरी केवा ताक्पा मेवाको ताक्पा पार्खाको लगायत साठीवटा वर्गहरूको बारेमा अनि बार र प्रत्युति समुत्पादको बारेमा पार्खा मेवा लगायत सबै कुराहरूको राशिको नक्षत्रको करणको योग लगायत सबैको गणित र त्यसको फलित त्यो दिन जन्मेको मान्छे कस्तो हुन्छ भनेर लेखिएको छ तपाईँको नौरान कसरी गर्ने नौरानमा के के पढ्ने कुराहरू यहाँ छ यहाँ करिब सयवटा मन्त्र हिलिङका कुराहरू हरेक रोगको लागि मन्त्रहरू छ अनि त्यसै गरी तपाईँले गर्ने लामा गुरुहरूको लागि पूजा गर्ने विधिहरू हरेक तन्त्र विधिहरू तपाईँले ग्याप्सी गर्दा मिघा गर्दा तोनागुसुम गर्दा सान्डे खेद्दा लगायत लालु छिलु लगायत हरेक मान्छेलाई आइपर्ने तपाईँको समस्यामा आइपर्दा कसरी बनाउने त्यसको कसरी निराकरण गर्ने स्याप्तेन विधिहरू पनि यसमा छ सोडा भन्दा बढी महत्त्वपूर्ण सुहाहरू चक्रहरू पनि यसमा समावेश गरिएको छ त्यसै गरी वास्तु सम्बन्धी तपाईँको घरमा वास्तु मिले छ कि छैन रङ कलरहरू मिल्याएको छ कि छैन लगायत बौद्ध धर्मका दसवटा संस्कारहरू के के हुन्छ ती सबै कुराहरू यसमा एकमुष्ट ढङ्गले सरलीकरणमा समावेश गरिएको छ वर्षभरि कस्तो हुन्छ पानी कतिको पर्छ राज्यमा कस्तो हुन्छ अब आउने दिनहरूमा ग्रहण कहिले लाग्नेछ पहिला वर्गहरू कुन दिनबाट कतिखेरबाट चेन्ज भयो र तपाईँ के वर्ग पर्छ के मेवा पर्छ भाग्य मेवा आयु मेवा इष्ट देवतादेखि हरेक कुराहरू यसमा समावेश गरिएको छ र लामा गुरुहरूलाई त यो अत्यन्त महत्त्वपूर्ण छ र आदरणीय दर्शक महानुभावहरू यो आगामी मङ्सिरको दशमीसम्ममा यसलाई पब्लिक गर्ने बाहिर ल्याउने प्रकाशन गर्ने एउटा हाम्रो सोच रहेको छ त्यसो भएको कारणले जति पनि यो, यो, यो युट्युबलाई हेरेर माया गर्ने साथ दिनुहुनेहरूले यसमा तपाईँहरूले दान सहयोग गर्न सक्नुहुनेछ यो किताबमा हामीले पच्चिस सय पाँच रुपियाँभन्दा माथि तपाईँले दान पुण्य गर्नुभयो भने हजुरको नाम ठेगानासहित तपाईँको यो किताबमा समावेश गर्नेछौँ दाताको नाममा त्यसै गरी तपाईँले पैँतिस सय पाँचभन्दा माथि सहयोग गर्नुभयो भने तपाईँलाई एउटा एक थान किताबपछि हामीले तपाईँलाई एउटा त्यो दान दिए बापत हाम्रो तर्फबाट तपाईँहरूलाई त्यो दिनेछौँ र त्यस कारण यो किताब अत्यन्त तपाईँहरूको सहयोगको खाँचो छ र अर्को कुरा तपाईँहरूले कति थाहा कहाँबाट र लिन चाहनुहुन्छ भने यो अहिले धेरै माग भए कारणले सुरुमा हामी एक हजार कपी मात्रै छाप्न सक्छौँ कम्तीमा यो साढे पाँच लाख छ लाखसम्म यो हजार कपीलाई यो लाग्ने चाहिँ हामीले बुझेका छौँ पब्लिकेसनमा त्यसो भएको कारणले तपाईँहरूले मेरो यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले स्वेच्छाले त्यो कर पनि होइन बाध्यता पनि होइन यदि स्वेच्छाले यो किताबको लागि एउटा बौद्ध ज्योतिष विज्ञानको लागि र सबै एकै ठाउँमा समावेश भएको लागि यदि सहयोग गर्न चाहनुहुन्छ भने मेरो ई सेवा नम्बर अन्ठानब्बे जिरो त्रिपन्न त्रिपन्न तिन सय पैँतालिस अन्ठानब्बे जिरो त्रिपन्न त्रिपन्न तिन सय पैँतालिसमा यी सेवा मार्फत पनि दान पुण्य गर्न सक्नुहुन्छ त्यसै गरी पे नम्बर अन्ठानब्बे चार बिस नब्बे चार अन्ठानब्बे चार बिस नब्बे चार सय एकसाठी मार्फत आइएमी पेबाट पनि सहयोग गर्न सक्नुहुन्छ एक, एक रुपियाँदेखि दुई रुपियाँ गर्दै जति नै सहयोग गर्न सक्नुहुन्छ र त मैले भने जस्तै तपाईँको त्यो किताबमै नाम लेख्ने र तपाईँलाई किताबै प्रोभाइड गर्ने हो भने त्यो मूल्य र त्यहाँभन्दा मुनि पनि पठाएर सहयोग गर्न सक्नुहुनेछ भने अर्को चाहिँ एनआइसिएसिआई ब्याङ्क धरान शाखाको राजेन्द्र कुमार तामाङ मेरो नामको खाता आ, नम्बर तेइस जिरो उन्तिस पैँतालिस पाँच पन्चानब्बे त्यसै गरी पैँतालिस चौबिस जिरो एक फेरि भन्छु तेइस जिरो उन्तिस उन्चास उनासाठी पाँच पैँतालिस चौबिस जिरो एकमा पनि पठाएर सहयोग गर्न सक्नुहुनेछ र हामीले यसलाई विभिन्न जिल्लामा हामीले तपाईँहरूलाई किताब हामीले बाँड्दै गर्दा यसलाई वितरण गर्दै गर्दा हामीले एकदेखि तिन दिनसम्म क्लास गरेर यसका हेर्ने विधिहरू धेरै त तपाईँहरूले यसको असी पर्सेन्ट त बुझ्नुहुन्छ जुन बिस पर्सेन्ट हिसाबहरू चाहिँ अलिकति नबुझ्दाखेरि र चिना बनाउने सबैभन्दा उपयोगी चाहिँ यहाँ चिना बनाउने किताब छ तपाईँ हाम्रो अहिलेसम्म तामाङ गुरुङ मगर शेर्पाको झोल्मोहरूको हामी थकालीहरूको अहिलेसम्म चिनाहरू छैन त्यसो भएको कारणले लामा गुरुहरू कमैले बनाउनु हुन्छ र हामीले सूर्य पञ्चाङ्गको चिनाहरू पनि त्यसरी सिकेका छैनौँ त्यसो भएर यहाँ लामा विधिबाट र सूर्य पञ्चाङ्ग विधिबाट चिना बनाउन सक्छ हरेक लामा गुरुले चिना बनाउन सक्छ त्यसै गरी लामा पात्र हेर्ने सरल तरिकाले यहाँ लेखिदिएको छु र सूर्य पात्रो ब्राह्मण पात्र हेर्ने पनि विधिहरू छन् त्यसो भएको कारणले त्यति मात्रै नभएर लामाको ज्योतिष सिक्न चाहनेले पनि यो हेर्न पर्ने हुन्छ त्यसै गरी ब्राह्मणकै ज्योतिष र अथवा सूर्य सिद्धान्तको ज्योतिष म सिक्छु राशि नक्षत्र करण योग सम्बन्धी लगायत सबै सिकेर म उताकै ज्योतिष हुन्छु भन्नेले पनि यो किताब भएपछि अवश्य तपाईँ एउटा तिन वर्ष कोषसम्म पढेको ज्योतिष हुन सक्नुहुन्छ त्यसपछि तपाईँले सूर्य ज्योतिषलाई डेभलप गर्ने हो भने भृगी संहिता किन्नुपर्ने हुन्छ लगायत तपाईँको भावदेखि सबै यसमा ग्रहको दृष्टिहरू गोचरहरू लाई विंशति दशा त्रिभागी दशा शनि मांगलिक देखि सबै कुराहरू यहाँ समावेश गरिएको छ भने लामाको चाहिँ यसमा लगभग लगभग हन्ड्रेड नै यसमा समावेश गरेको छ उताको लागि चाहिँ फलित एउटा किन्नुपर्ने छ भने लामाको लागि चाहिँ यहाँ फलित पनि एउटै किन्नु पर्दैन र यसमा मलाई लाग्छ हन्ड्रेड पर्सेन्ट त नभनौँ लामा, लामा सम्बन्धी मैले नब्बे पर्सेन्ट चाहिँ फुल यसमा लामाहरूलाई चाहिँ फुल नब्बे सौ पर्सेन्ट चाहिँ यसले अत्यन्त काम गर्नेछ र यहाँहरूको यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्नुहोला र यदि अन्तिममा फेरि भन्न चाहन्छु कसैले यदि यो किताबलाई लिन चाहनुहुन्छ भने चा कमेन्ट बक्समा नम्बर ठेगाना र नाम पनि छोडिदिनु होला त्यसकै आधारमा हामी एक हजारभन्दा बढी छाप्नु पर्ने हो कि भनेर त्यसको लागि पनि कति छाप्नु पर्ने सुरुमा भन्ने पनि हामी तय गर्नेछौँ भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म लामा राजेन स्याङभो बिदा लिन चाहन्छु हस्त शुभ दिन लास्रो ख्याफुल्ला थुजेसे